आज तपाईँहरूमा हुनुहुन्छ एकदम सभ्य बोल्ने, छाडा भनेको एक पनि नबोल्ने त्यस्तो खालको व्यक्तित्व उहाँ हुनुहुन्छ हाम्रो झापानिस दाजु। स्वागत छ तपाईँलाई। खाते के बोलेको तपाईँले? यो ए म त बोल्दै रहन्छु त। तपाईँ कस्तो खालको मान्छे हो यार? म यस्तै हो क्या, म जोतको आएको क्या, म जोतको युट्युबर हो क्या। ल भयो छोडिदिनुहोस्। तपाईँको त्यो एउटा त्यो व्हाट्सएप गाइज भन्ने चाहिँ मलाई एकदम राम्रो लागेको छ, त्यो एकचोटि भनिदिनु त। What's up guys, this is मान्छे पुरे ठिस। मान्छे रफ भए पनि भनेर चाहिँ मान्नु हुँदो रहेछ है। अनि साँच्ची तपाईँको बुढी त पहिला गएको भन्ने सुनेको थियो। होइन क्या, के को होइन, बजारतिर पुरै हल्ला भइसक्यो, तपाईँले घरबाट निकाल्दै अरे अनि पहिला गएको अरे। नराखिकन भन्नु त, किन घरबाट निकाल्दै? बिग्रेको केटी मान्छे, बिग्रेको सिग्रेको कुरा नगर्नु। तपाईँले किन घरबाट निकाले त्यो चाहिँ भन्नु न। ए छोटो कपडा लगाएर कट्टु लगाउन थाल्नु। छोटो कपडा लगायो भने त घरबाट निकालिदिनु त। अब अर्को केटा घुमायो, अर्को केटासँग गयो। हो त्यही भएर भन्छु कि म आफ्नो बुढीलाई टाइम दिनु पऱ्यो नि, तपाईँले पनि त अर्को केटी घुमाउनुहुन्छ। तपाईँले घरबाट निकालेपछि मैले उहाँ अर्को केटासँग हिँडेर देखिरहेको छु। तर जसले जे गर्नु मन लाग्छ गर्नु देऊ, टेन्सन सेन्सन केही छैन। बुढी पहिलो गएको छ र पनि टेन्सन केही छैन। ल ठिक छ, यसैको नाममा एउटा सायरी जाओ तपाईँको। हुन त म मात्रै अलिकति युनिक हो होइन, तर म कवि चाहिँ होइन नि, फेरि फेरि मान्छे यस्तो फेमस होइन, तर म रवि पनि होइन क्या। क्या दामी सायरी यार, तपाईँ पहिला कवि नै हुनुहुन्थ्यो क्या? हो यस्तो सायरीहरू त यार गाइज मेरो एक एकछिनमा निस्किन्छ यार, खै के हो के हो क्या, जिस्किएर होला धेर। छोडिदिनु यो कवि सबैको कुरा पछि गरौँ। तपाईँलाई आफ्नो बुढी अर्काले भएको भन्दा कस्तो लाग्छ त? मलाई त दामी लाग्छ। ए आफ्नो बुढीमा अरूसँग चाहिँ मजाले खेलेर बसिरहेको छ नि, तपाईँलाई चाहिँ दामी लाग्छ? खेलो खेलो त खेलो नि भाइ, के गर्ने त।